देशको स्वतन्त्रताको उपयोग तपाईँहरूले गरिरहँदाखेरि लोकतन्त्रलाई भव्य बनाउने, आर्थिक प्रणालीलाई भव्य बनाउने, आर्थिक अनुशासनलाई कायम राख्न लगाउने, पारदर्शिता कायम गराउने र यो गराउने क्रममा सम्पूर्ण प्रेस जगतका हकित र सुरक्षा समेतका कुराहरूलाई तपाईँहरूले संरक्षण गर्ने यही काम हो जस्तो लाग्छ तपाईँहरूको यो सङ्घको। यसलाई अघि बढाउनुहोस्। कहिलेकाहीँ हामी के हुन्छ भने विज्ञापनको आधारबाट विज्ञापन दिने दातालाई हामीले गाली गर्न नसक्ने, सबैभन्दा निर्यालाई सबैभन्दा बढी गाली गरिदिने अनि त्यसपछि एकपक्षीय रूपमा समाचार सम्प्रेषण हुने स्थिति पनि रहन्छ। स्वतन्त्र पत्रकारिता भनेको आर्थिक रूपले पनि स्वायत्त हुनुपर्ने विषय रहेछ। अरूको आर्थिक सहयोगमा पत्रकारिता स्वायत्त हुन सक्दैन छ। मिडियामा काम गर्ने साथीहरूको पीडा हामीले राम्ररी बुझेका छौँ यसमा। त्यसो हुनाले मिडियाको आफ्नै स्वायत्त आर्थिक सफलता विकास गर्न के गर्नुपर्छ यसमा हामी छलफल गरौँ। होइन भने हामीले चाहेर नचाहेर कुनै न कुनै रूपमा ल्याउनु पर्ने समाचारहरू अन्त्यमा एडिट हुँदाखेरि ल्याउन नसकिने, ल्याउनु नपर्ने समाचारहरूले पेज भर्नुपर्ने यस्तो समस्या पनि हामीले भोगेका छौँ, देखेका छौँ। करिब 20-25 वर्षको सार्वजनिक जीवनमा मैले देखेका भोगेका कुराहरू यो प्रेस जवाफदेही भयो भने मलाई लाग्छ हाम्रो राजनीतिक प्रणालीलाई, सामाजिक प्रणालीलाई, आर्थिक प्रणालीलाई व्यवस्थित सुव्यवस्थित गराउनको लागि निकै सहयोग पुग्छ र त्यसैको फलस्वरूप हो आज हामी एउटा गणतान्त्रिक परिपाटीमा पनि आएका छौँ। यहाँसम्म आइपुग्न प्रेसले खेलेको भूमिका सराहनीय छ। त्यो चाहे आर्थिक क्षेत्रमा होस्, चाहे सामाजिक रूपान्तरणको लागि होस्, चाहे त्यो राजनीतिक परिवर्तनको लागि होस्। तर अबका मुद्दाहरू विकासका मुद्दा हौँ, समृद्धिका मुद्दा हौँ, सामाजिक न्यायका मुद्दा हौँ, सुशासनका मुद्दा हौँ, यी मुद्दामा तपाईँहरूले कलम चलाइरहँदा तपाईँहरूलाई हाम्रो सधैँ सहयोग रहन्छ। तपाईँहरूको स्वच्छ पत्रकारितालाई सहयोग गर्नु सरकारमा बस्नेहरूको धर्म पनि हो र त्यो एउटा लोकतान्त्रिक विधिमा हामीले पालना गर्नुपर्ने कर्तव्य पनि हो।